पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सर्वप्रथम ब्रह्मलीन पूज्य स्वामी जी महाराज का चरणारविंद को स्मरण करते वर्तमान स्वामी जी महाराज का चरण में नतमस्तक हुँदै यस स्वाध्यायमा जुड्नु भएका सम्पूर्ण सत्संग प्रेमी धर्म प्रेमी सज्जनहरूको हृदयमा विराजमान सच्चित आनंद स्वरूप परमात्मा को स्मरण गर्दै र यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका श्रोतागणहरूको हृदयमा विराजमान सच्चित आनंद स्वरूप परमात्मा को स्मरण गर्दै विश्वकै प्रसिद्ध आदि प्रयाग देवघाट धाममा स्थित हरिहर सन्यास आश्रम को स्वाध्याय कक्षाबाट सञ्चालित यो विवेक चूडामणि अंतर्गत को स्वाध्याय हजुरहरू विगत कई दिनदेखि अर्थात 31-32 दिनदेखि भगवान शंकराचार्य द्वारा विरचित विवेक चूडामणि में नेपाल संत समाज का अध्यक्ष हरिहर सन्यास आश्रम द्वारा संचालित परमानंद संस्कृत गुरुकुल विद्यापीठम लगायत विभिन्न संघ संस्था का अध्यक्ष परम पूज्य स्वामीजी महाराज को मुखारविन्दबाट हजुरहरू श्रवण गरिरहनु भएको थियो। वर्तमान विषम परिस्थिति को कारणले गर्दा प्रत्यक्ष रूपमा हामीहरूले यो स्वाध्याय को सत्संग को आनंद सम्पूर्णले लिन पाइएको छैन। हाम्रा आश्रमवासी बाबाहरू त प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ। आश्रमदेखि बाहिर रहेका भक्त सज्जनहरूलाई र विभिन्न हाम्रा यी शाखाहरूमा पनि रहेका सम्पूर्ण भक्तजनहरू सन्तजनहरूलाई यो स्वाध्याय को लाभ मिलोस् भनेर हरिहर सन्यास आश्रम द्वारा संचालित यूट्यूब चैनल हरिहर टीवी बाट पनि यो सत्संग प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। त्यहाँबाट पनि धेरै व्यक्तिहरूले भक्तहरूले आनन्द लिइरहनु भएको छ। कई हाम्रा शाखाहरूमा वहाँ रहेका व्यक्तिहरूले एउटा मानौ ल्यापटपबाट अथवा कम्प्युटरबाट त्यसलाई हलमा बसेर देख्नु भएको छ र आश्रमवासीहरू टाढा टाढा बसेर यो सत्संगको लाभ लिइरहनु भएको छ। सोही अनुरूप पूज्य स्वामीजी को गुरुजी महाराज को आज्ञा अनुसार आश्रमीय गुरुकुलीय के कार्य में व्यस्त हुनु भएको कारणले गर्दा आजदेखि गुरुदेव को आज्ञा अनुसार जहाँ पुगेको थियो हामीहरूको सत्संग त्यहीबाट नै म अगाडि बढाउने प्रयास गर्दछु आफ्नो मति अनुसार। किनकि हाम्रो यो स्वाध्यायमा जोडिनु भएका सम्पूर्ण व्यक्तिहरू विज्ञ हुनुहुन्छ। ठीक छ, कुनै व्यक्तिलाई बोल्नको लागि एउटा नियुक्त गर्नुपर्ने भएको हुनाले एउटा व्यक्तिले भन्ने र अरूले सुन्ने अर्थात जसरी सनक सनन्दन सनातन सनत कुमार यी योगेश्वरहरूले परस्परमै आफ्नै श्रोता आफ्नै वक्ता बनेर
नित्य स्वाध्याय गर्नुहुन्थ्यो। तदनुरूप यो स्वाध्यायमा जोडिएका व्यक्तिहरू पनि सबै विज्ञ हुनुहुन्छ। तैपनि वेदान्तको सिद्धान्त छ आसुप्ते आमृते कालम नयेत वेदान्त चिन्तया दद्यात नावसरम किंचित कामादीनाम मनात अपि। आसुप्ते अर्थात उठेपछि जहिलेसम्म सुतिदैन तबसम्म, आमृत जन्म लिएदेखि जहिलेसम्म मरिदैन तबसम्म समय कसरी यापन गर्ने त? नयेत वेदान्त चिन्तया, वेदान्तको चिन्तनद्वारा समयलाई यापन गर्ने। बीचमा कुनै पनि कार्यको लागि विषय वस्तुलाई चिन्तन गर्नको लागि हामीले समय नदिउँ। दद्यात नावसरम किंचित, यत्किंचित अवसर पनि हामीहरूले नदिउँ। कामादीनाम मनाक अपि, अन्य विषयहरूको चिन्तन गर्ने अवसर नै नपाऊँ। हामीले अनवरत अविच्छिन्न रूपमा वेदान्तको चिन्तन गरिरहनुपर्छ भन्ने हाम्रो वेदान्तको सिद्धान्त उद्घोष भएको अनुसार हामीहरू पनि त्यही अनुरूप यो चिन्तनमा लागिरहेका छौँ। अब यसमा पहिला हामीहरूले श्लोक उच्चारण गरौँ। जहाँसम्म स्वामीजी महाराजले हजुरहरूलाई 100 श्लोकसम्म केही विचार गरिसक्नु भएको थियो। आज पनि हामीहरू 100 श्लोकदेखि नै प्रारम्भ गर्नेछौँ। पहिला हामीहरूले सबैले श्लोक उच्चारण गरौँ, त्यसपछि फेरि विचारमा अगाडि बढौँला। स्वप्नो भवत्यस्य विभक्त्यवस्था स्वमात्र शेषेण विभाति यत्र स्वप्ने बुद्धि स्वयमेव जाग्रत कालीन नाना विध वासनाभिः कर्त्रादिभावं प्रतिपद्य राजते यत्र स्वयं ज्योतिरयं परात्मा स्वप्नो भवत्यस्य विभक्त्यवस्था मात्र शेषेण विभाति यत्र स्वप्ने तु बुद्धि स्वयमेव जाग्रत कालीन नाना विध वासनाभिः कर्त्रादिभावं प्रतिपद्य राजते यत्र स्वयं ज्योतिरयं परात्मा धीमात्रकोपाधिरशेष साक्षी न लिप्यते तत् कृमकृतकर्मलेशैः तस्मादसङ्गस्तत एव कर्मभिर् न लिप्यते किंचिदुपाधिना कृतैः धीमात्रकोपाधिरशेष साक्षी न लिप्यते तत् कृतकर्मलेशैः यस्मादसङ्गस्तत एव कर्मभिर्
न लिप्यते किंचिदुपाधिना कृतैः सर्वव्यापृतिकरणं लिंगमिदं स्याच्चिदात्मनः पुंसः अस्यादिकमिव तक्षस् येनैवात्मा भवत्यसङ्गोऽयम् सर्वव्यापृतिकरणं लिंगमिदं स्याच्चिदात्मनः पुंसः अस्यादिकमिव तक्षस् येनैवात्मा भवत्यसङ्गोऽयम् अन्धत्वमन्धत्वपटुत्वधर्मः चक्षुषः आधीर्यमूकत्वमुखास्तथैव श्रोत्रादिधर्मा न तु वेत्तुरात्मनः अन्धत्वमन्धत्वपटुत्वधर्मः सौगुण्यवैगुण्यवसाद्धिचक्षुषः गरिमा सक्दिन आधीर्यमूकत्वमुखास्तथैव धर्मा न तु वेत्तुरात्मनः आवाज बंद कर दिनुस्। हजुरको आवाज खोलौं हजुर। आवाज आएको छ? हजुर ठीक छ हजुर। हामीहरू भगवान शंकराचार्य द्वारा विरचित विवेक चूडामणिमा चिन्तन गर्दैछौं, विचार गर्दैछौं। यसमा हामीहरू सबैलाई जिज्ञासा हुन सक्छ कि भगवान शंकराचार्य द्वारा विरचित ग्रन्थहरू कति छन्, के होलान्? प्राय हामीहरूलाई ज्ञात नै छ, अवगत छ। जसलाई त्यस्तो ज्ञान छैन, केही संक्षिप्त रूपमा मैले भगवान शंकराचार्य द्वारा विरचित केही ग्रन्थहरूको नामावली पहिला हजुरहरूलाई बताउँछु। शास्त्रमा अथवा विद्वत समाजमा आजसम्म भगवान शंकराचार्य द्वारा विरचित ग्रन्थहरू 272 छन् भन्ने प्रसिद्धि छ। अब अहिले कति उपलब्ध छन्, कहिले कति छैनन्, त्यो कुरा अलग छ। प्राप्त भए अनुसार 272 वटा ग्रन्थ मानव मूल ग्रन्थ ब्रह्मसूत्र आदिमा कई भाष्य ग्रन्थ, प्रकरण ग्रन्थ, स्तोत्र ग्रन्थ, भगवान शंकराचार्यले विविध स्तोत्र ग्रन्थहरूको पनि रचना गर्नुभएको छ। र मुख्य
वेदांत शास्त्र में प्रवेश गर्न चाहने जिज्ञासुहरूका लागि प्रकरण ग्रन्थको पनि भगवान शंकराचार्यले रचना गर्नुभएको छ। तिनै प्रकरण ग्रन्थहरू मध्येको एउटा यो विवेक चूडामणि हो। अब यसमा मुख्य गरेर भगवान शंकराचार्यद्वारा विरचित प्रधान ग्रन्थहरू, जसमा ब्रह्मसूत्रमा भाष्य, उपनिषद, उपनिषदहरूमा पनि ईशावास्य उपनिषदमा, केनोपनिषदमा, कठोपनिषदमा, प्रश्नोपनिषदमा, मुण्डकोपनिषदमा, माण्डुक्योपनिषदमा, ऐतरेयोपनिषदमा, तैत्तिरीयोपनिषदमा, छान्दोग्योपनिषदमा, बृहदारण्यकोपनिषदमा, नृसिंहतापनीयोपनिषदमा र श्वेताश्वतरोपनिषदमा यति भगवान शंकराचार्य द्वारा रचित भाष्यहरू हुन् भन्ने विद्वत समाजमा प्रसिद्धि छ। अनि साथमा गएर गीता भाष्य, विष्णु सहस्रनाम भाष्य, सनत सुजातीय भाष्य, हस्तामलक भाष्य, ललिता सहस्रनाम नामक एउटा ग्रन्थ छ, त्यो ललिता त्रिशतीमा भाष्य, यी त भाष्य ग्रन्थहरू भए। त्यस्तै प्रकरण ग्रन्थहरू प्रबोध सुधाकर, उपदेश साहस्री, शतश्लोकी, दशश्लोकी, सर्व वेदांत सिद्धांत सार संग्रह, वाक सुधा, पंचीकरण, प्रपंच सार तंत्र, आत्मबोध, तत्वबोध, मनीषा पंचकम, आत्मज्ञानोपदेश विधि, उपदेश साहस्री, त्रिपुरी, उपदेश पंचरत्नम, स्वरूप निरूपणम, वाक्यवृत्ति, अपरोक्षानुभूति। बीचमा नै माताजीले अपरोक्षानुभूति सुनेका थियौं भन्नुभएको थियो। पहिला हामीहरूको यही स्वाध्याय समूहमा, स्वाध्याय परिवारमै अपरोक्षानुभूतिको पनि विचार भएको थियो। करिब 70-71 दिनको स्वाध्याय हामीहरूको चलेको थियो। त्यो अपरोक्षानुभूति, आनन्द लहरी, शिवानन्द लहरी, सौन्दर्य लहरी अनि यो विवेक चूडामणि। प्रसिद्धि यो छ कि भगवान शंकराचार्यद्वारा रचित ग्रन्थहरूमा अन्तिम ग्रन्थ हो यो विवेक चूडामणि। भगवान शंकराचार्यको अन्तिम रचना यो विवेक चूडामणि ग्रन्थ पनि प्रकरण ग्रन्थमै आउँछ। वेदान्तमा प्रवेश गर्न चाहने व्यक्तिहरूको लागि यी प्रकरण ग्रन्थहरूको अत्यन्त आवश्यकता हुन्छ। यही भगवान शंकराचार्यद्वारा विरचित प्रकरण ग्रन्थ विवेक चूडामणिमा हामीहरू स्वाध्याय गरिरहेका छौं। यसमा स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर इत्यादिको यहाँ प्रसंग चल्दैछ। यसमा हेर्नुस्, वेदान्तको सिद्धान्त के हो, परम लक्ष्य के हो भने स्थूल शरीरलाई बताउनु पनि लक्ष्य हैन, सूक्ष्म शरीरलाई बताउनु पनि लक्ष्य हैन, कारण शरीरलाई बताउनु पनि लक्ष्य हैन, सृष्टिको प्रक्रियालाई बताउनु पनि लक्ष्य हैन। स्थूल, सूक्ष्म, कारण शरीर र सृष्टिको प्रक्रियाको माध्यमद्वारा सच्चित आनन्द स्वरूप परमात्माको अनुभूति गर्नु यही लक्ष्य हो। वास्तविक लक्ष्य त आत्म तत्वको साक्षात्कार गर्नु। यही भएर भगवान शंकराचार्यले आफ्नै तत्वबोध नामक ग्रन्थमा पनि भन्नुभएको छ, आत्मा को हो भनेर सोध्दा भन्नुहुन्छ, स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः पंचकोशातीतः अवस्थात्रय साक्षी सच्चिदानंद स्वरूपः सन् यः तिष्ठति स आत्मा। स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः, स्थूल शरीरदेखि पनि त्यो भिन्न छ, सूक्ष्म शरीरदेखि पनि त्यो भिन्न छ, कारण शरीरदेखि पनि आत्मा भिन्न छ। अर्थात् स्थूल सूक्ष्म कारण शरीर आत्मा हैन। एवं प्रकारले पंचकोशातीतः प्राणमय, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यी 5 प्रकारका कोषहरू छन्। ती कोषहरूदेखि पनि त्यो के छ, अतीत छ, अर्थात् टाढा छ।
ती 5 कोष पनि आत्मा होइन। पंचकोशातीतः अवस्था त्रय साक्षी। जागृत स्वप्न सुसुप्ति यी 3 प्रकारका अवस्थाहरू छन्। ती अवस्थाको यो के हो त भन्दा साक्षी हो, अर्थात् जसरी जागृत अवस्थाको उसले अनुभव गर्छ त्यस्तै गरी सुसुप्तिको पनि अनुभव गर्छ अनि स्वप्नको पनि अनुभव गर्छ। जागृत स्वप्न सुसुप्ति अवस्थाको त्यो साक्षी हो। ठीक छ। स्थूल सूक्ष्म कारण शरीरदेखि भिन्न हो, 5 कोषदेखि अतिरिक्त हो। जागृत स्वप्न सुसुप्ति यी 3 अवस्थाको साक्षी हो र त्यसको स्वरूप के हो त कसरी जान्ने त भन्दा सच्चिदानन्द स्वरूपः, अर्थात् सत स्वरूप, चित स्वरूप अनि आनंद स्वरूप। सत चित आनंद। सत अर्थात् त्रैकालावाध्यत्वम, जसको 3 कालमा बाध हुँदैन, अर्थात् भूतकालमा पनि त्यस्तै थियो, वर्तमान कालमा पनि उस्तै छ, भविष्यत कालमा पनि रहन्छ, अपरिवर्तनशील छ, कुनै पनि गुण धर्मले उसलाई प्रभावित नगर्ने भएको हुनाले सत स्वरूप आत्मा हो। चित भनेको ज्ञान स्वरूप आत्मा हो अनि आनन्द आनन्द स्वरूप, अर्थात् सत स्वरूप, चित स्वरूप, आनन्द स्वरूप आत्मा यस्तो स्वरूपले त्यो स्थित छ। त्यही सच्चित आनन्द स्वरूप परमात्मा अर्थात् स्वस्वरूप। आफ्नै स्वस्वरूपको के गर्नु छ? अनुसन्धान गर्नु छ। स्वस्वरूपको अनुसन्धान गर्नको लागि त्यो पदार्थ अत्यन्त सूक्ष्म छ। त्यो सूक्ष्म पदार्थलाई यतिकै हामीले सिधै जान्न सकिँदैन। त्यो सूक्ष्म पदार्थलाई जान्नको लागि बिस्तारै बिस्तारै स्थूलबाट सूक्ष्म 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 गर्दै यो प्रक्रियाको माध्यमले हामीहरू त्यो सूक्ष्म पदार्थमा गइन्छ। शास्त्रमा स्थूल अरुन्धति न्याय भनिन्छ। अरुन्धति ताराको दर्शन गर्नको लागि पहिला वृक्षको दर्शन हुनु पर्यो, वृक्षको शाखाको दर्शन हुनु पर्यो, शाखामा रहेको पत्रको पातको दर्शन हुनु पर्यो, त्यो पातको माध्यमले सप्तर्षिहरूको दर्शन भइसकेपछि त्यो सप्तर्षिको नजिकमा रहेको जो सूक्ष्म तारा हो त्यो अरुन्धति तारा हो भन्ने जसरी ज्ञान हुन्छ, त्यस्तै प्रकारले स्थूल पदार्थको पहिला ज्ञान गरिसकेपछि क्रमशः हामीहरूलाई सूक्ष्म पदार्थको अनुभव गर्ने, सूक्ष्म पदार्थलाई हेर्ने शक्ति सामर्थ्य मिल्दछ। त्यसकारण ग्रन्थकारहरू पनि पहिला स्थूल पदार्थको निरूपण गरेर अनि आत्माको निरूपणमा पुग्नुहुन्छ। लक्ष्य हाम्रो आत्माको स्वरूप अर्थात् स्वस्वरूपको अनुसन्धान गर्नु एउटा कुरा। अर्को कुरो, कुनै पनि वस्तुलाई हामीहरूले ग्रहण गर्नु छ अथवा त्याग गर्नु छ। वस्तु ग्रहण गर्नु छ भने पनि ग्रहण गर्नुभन्दा पहिला त्यो वस्तुको विशेषताको बारेमा हामीलाई ज्ञान हुनुपर्छ। जबसम्म त्यो वस्तुको विशेषताको, वस्तुको यथार्थताको ज्ञान हुँदैन तबसम्म हामीले त्यो वस्तुलाई त्याग गर्न पनि सकिँदैन। यो मेरो कामको छैन, मेरो इष्टको सिद्धि यो वस्तुबाट हुँदैन भन्ने ज्ञान भयो भने अनि बल्ल गएर हामीले त्यसलाई त्याग गर्न सकिन्छ। त्यस्तै गरी ग्रहण गर्नको लागि पनि, स्वीकार गर्नको लागि पनि वस्तुको यथार्थताको ज्ञान हुनुपर्छ। जबसम्म वस्तुको यथार्थताको ज्ञान हुँदैन, यो मेरो इष्टको साधन हो, यो द्वारा मलाई फाइदा हुन्छ भन्ने ज्ञान नभएसम्म त्यो वस्तुलाई हामीले परित्याग गर्न पर्छ। यहाँ भगवान शंकराचार्यले के गर्दै हुनुहुन्छ? आत्मतत्वको साक्षात्कार गर्ने हो। आत्मतत्वको साक्षात्कार गर्नको लागि यी स्थूल सूक्ष्म कारण शरीर अथवा प्रपञ्च प्रतिबन्धक छ, व्यवधान गर्दछ। यसले यसलाई पहिला ज्ञान गरेर अनि यो हाम्रो कामको छैन, मिथ्या हो, अनित्य हो, हेय छ भन्ने ज्ञान भइसकेपछि यिनीहरूलाई हामीले परित्याग गर्न सकिन्छ। हेय बुद्धि हुन्छ अनि त्यो आत्मतत्वको साक्षात्कार गर्न सरल हुन्छ भन्नको लागि भगवान शंकराचार्यले पहिला यी शरीरहरूको बारेमा निरूपण गर्नुहुन्छ। कसैलाई जिज्ञासा हुन सक्छ, हामीहरू त आत्मतत्वको साक्षात्कार गर्ने व्यक्ति हौं, जिज्ञासु हौं, सिधै आत्मतत्वको बारेमा प्रतिपादन गरिदिनु पर्ने भगवान शंकराचार्यले किन यो स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, अनेक प्रकारका यी झन्झटहरू ल्याउनु भयो भन्ने जिज्ञासा हुन सक्छ। छतमा पुग्नको लागि हामी छतमा जानु छ भने सिँढी चढ्नुपर्छ। जबसम्म क्रमशः हामी सिँढी चढिँदैन, सोपान मार्गले नै छतमा पुगिन्छ। एउटा एउटा गर्दै सिँढी क्रमशः अगाडि बढ्नुपर्छ। त्यस्तै प्रकारले यहाँ पनि
लक्ष्य त हाम्रो आत्मतत्वको साक्षात्कार गर्नु हो। त्यहाँ पुग्नको लागि क्रमशः हामीहरू जानु पर्दछ, योग्यता सम्पादन गर्नु पर्दछ। किनकि पहिले यहाँ अधिकारीको बारेमा पनि चिन्तन भयो, सम्बन्धको बारेमा चिन्तन भयो, विषयको बारेमा चिन्तन भयो, प्रयोजनको बारेमा चिन्तन भयो, अनुबन्ध चतुष्टयको बारेमा पनि हजुरहरूले श्रवण गरिसक्नुभयो। त्यही अवस्थामा अधिकारीको बारेमा नि बताइएको थियो, प्रशान्त चित्तवाला हुनु पर्यो, जसको चित्त एकदम शान्त छ, शुद्ध छ, निर्मल छ, जितेन्द्रिय छ जो व्यक्ति, सम्पूर्ण काम कर्म आदि दोषबाट रहित छ, शास्त्र गुरु आचार्यले बताए अनुरूप कार्य गर्दछ, समदम उपरति तितिक्षा श्रद्धा समाधान इत्यादि सम्पत्तिबाट गुणहरूबाट सम्पन्न छ, यस्तो व्यक्ति नै वेदान्तको अधिकारी हुन्छ भनेर सुरुमै हामीहरूले श्रवण गरिसक्यौँ, विचार गरिसक्यौँ। त्यही अधिकारी पनलाई ल्याउनको लागि, अधिकारित्वको आधान गर्नको लागि कि निरूपण गर्नु पनि आवश्यक छ। त्यो भएर भगवान शङ्कराचार्य पहिले के गर्नुभयो, स्थूल शरीरको निरूपण गर्नुभयो। स्थूल शरीरको पनि हामीहरूले यो 89 श्लोकमा सुरुमै चर्चा भइसक्यो। जो त्वक मांस रुधिर स्नायु मेदो मज्जास्ति संकुलम पूर्णम मूत्र पुरीशाभ्याम स्थूलम निन्द्यमिदम वपुः। अनेक प्रकारका यी साधनहरूबाट सम्पन्न भएको निन्द्य वपुः, निन्दा गर्न योग्य छ यो सब। अर्थात हाम्रो लक्ष्यलाई सिद्ध गर्नको लागि यो साधन स्वरूप त हो, तर यो साध्य होइन, यो लक्ष्य होइन। यसलाई हामीले साधनको रूपमा प्रयोग गरौँ, साध्यको रूपमा नगरौँ। त्यो भएर यो के छ त निन्द्य छ भनेर निरूपण गर्छ। अब अगाडि आएर यो 98 श्लोकबाट सूक्ष्म शरीरको बारेमा निरूपण गर्दै हुनुहुन्छ। 98, 99 यसमा सूक्ष्म शरीरको बारेमा निरूपण गर्नु। अब मानौ यो सूक्ष्म शरीर भनेको स्थूल शरीर त ठिक छ, अन्नमय भयो, अन्नको रसबाट नै यसको वृद्धि हुन्छ, अन्तिममा गएर यो अन्नमा नै गएर लीन हुन्छ, त्यो अन्नमय शरीर स्थूल शरीर। अब यो सूक्ष्म शरीरमा पनि हामीहरूले विचार गरौँ, अलग अलग आचार्यहरूको अलग अलग मत छ। यहाँ त भगवान शङ्कराचार्यले यो 98 श्लोकमा पुर्यष्टकम सूक्ष्म शरीरमाहु भन्नुभयो। 8 प्रकारका पुरी, पुरी भनेको नगर, समूह के बताउनु भयो, बाघ आदि 5, बाघेन्द्रिय, कर्मेन्द्रिय 5, त्यसलाई एउटा लिनुभयो। श्रवणादि 5 ज्ञानेन्द्रिय 2, प्राणादि 5 प्राण, अपान व्यान उदान समान 5, अभ्रमुखानि 5 पृथ्वी जल तेज वायु आकाश 5 भूत, बुद्धि अविद्या काम कर्म यी सबै मिलाएर यी 8 प्रकारका पुरी, यो पुर्यष्टक मिलेर जो बन्दछ यसलाई सूक्ष्म शरीर भनिन्छ। यो शरीर इदम शरीरम सूक्ष्म संगीतम लिंगम तो पंचीकृत भूत संभवम सवासनम कर्म फलानुभावकम स्वाज्ञानतो नादि उपाधिरात्मनः। यही शरीरलाई के भनिन्छ, सूक्ष्म शरीर भनिन्छ। यसैको नाम लिंग शरीर पनि हो। यो अपञ्चीकृत पञ्चमहाभूतबाट सम्भव हुन्छ, पञ्चीकृत पञ्चमहाभूतबाट यसको निर्माण हुन्छ। यो कस्तो छ त सूक्ष्म शरीर भन्दा सवासनम, वासनाले युक्त छ। जन्म जन्मान्तरका संस्कारहरू, जन्म जन्मान्तरका वासनाहरू यो सूक्ष्म शरीरमा छन्, चिप्केर बसेका छन्। समय आयो भने तिनै वासनाहरू उद्बुद्ध हुन्छन् र हामीहरूलाई सुख दुःख दिन्छन्, हलचल मचाउँछ। सवासनम कर्म फलानुभावकम, हामीहरूले गरेका शुभाशुभ कर्मको फल भोग्ने पनि को त भन्दा यही सूक्ष्म शरीर। सूक्ष्म शरीर अर्थात हामीहरूले सम्झिन सकिन्छ, सूक्ष्म शरीर अर्थात जीव, जीवात्मा हो, त्यसैको नाम हो सूक्ष्म शरीर। सूक्ष्म शरीर नै जन्म जन्मान्तरमा भ्रमण गरेर आफूले गरेका शुभाशुभ कर्महरूको फल भोग्दछ। शुभ कर्म गर्यो भने सुख भोग्दछ, अशुभ कर्म गर्यो भने दुःख भोग्दछ। नभोगेसम्म उसका कर्महरू कहिले पनि समाप्त हुँदैनन्। जति पनि जन्म लागोस्, अभुक्तम क्षति कर्म कल्प कोटि शतैरपि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभास। करोडौं जन्म लिए तापनि यदि हामीहरूले गरेका कर्महरूको फल भोगिएको छैन भने ती कर्मका फल नभोगेसम्म समाप्त हुँदैनन्। शुभाशुभ कर्म अवश्य भोग्नुपर्छ। यही सूक्ष्म शरीरमा वासनाको रूपमा, संस्कारको रूपमा रहेका हुनाले तत्तत समयमा आएर यिनीहरूले के गर्छन्, फल दिन्छन् र
त्यही फलको हामीले भोग गर्नुपर्छ। अब जिज्ञासा हुन्छ यो सूक्ष्म शरीरको बोध भइरहेको छ, आत्माको बोध किन भएको छैन त भन्दा स्वाज्ञानतो आधिरूपाधिरात्मनः, यही यो के हो, स्वस्वरूपको ज्ञान नहुनु, स्वस्वरूपको अज्ञान हुनु नै यो आत्माको के हो त भन्दा उपाधि, अनादिकालदेखि रहेको उपाधि। स्वस्वरूपको ज्ञान नभएको कारणले गर्दा, जहिले स्वस्वरूपको ज्ञान भयो भने सम्पूर्ण उपाधिहरू नष्ट हुन्छ। स्वस्वरूपको ज्ञान नभएको हुनाले हामीलाई यी सूक्ष्म शरीर अनि सूक्ष्म शरीरमा रहेका यी वासना, यी कर्मका शुभाशुभ कर्मका फलहरू सुख र दुःख, तिनीहरूलाई पनि हामीहरूले भोग गरिरहनु पर्छ। मानौ जागृत अवस्थामा स्थूल शरीर, अनि यता जाँदाखेरि स्वप्न अवस्थामा सूक्ष्म शरीर, अनि सुसुप्ति अवस्थामा गएर कारण शरीर। किनकि जागृत अवस्था उसलाई भनिन्छ इन्द्रियहरूद्वारा जहिले विषयहरूको ग्रहण हुन्छ, इन्द्रियै अर्थोपलब्धि जागरणम, इन्द्रियको माध्यमले इन्द्रियहरूद्वारा जहिले अर्थको पदार्थको ग्रहण हुन्छ त्यो अवस्थालाई भनिन्छ जागृत अवस्था। चक्षुरिन्द्रियले रूप ग्रहण गर्छ, श्रोत्रेन्द्रियले श्रवण गर्छ, घ्राणेन्द्रियले गन्ध ग्रहण गर्छ, रसनेन्द्रियले रस ग्रहण गर्छ, त्वगेन्द्रियले स्पर्श ग्रहण गर्छ, जहिले त्यो अवस्थाको नाम हो जागृत अवस्था। तर स्वप्न अवस्थामा आएर के हुन्छ, जागरित संस्कारजः प्रत्ययः स्वप्न, जागृत अवस्थामा हामीहरूले जुन जुन विषयको पदार्थको अनुभव गरेका छौं त्यो अनुभव अन्तःकरणमा संस्कारको रूपमा रहन्छ। त्यो संस्कारको माध्यमले जो ज्ञान हुन्छ त्यसलाई भनिन्छ स्वप्न। त्यही भएर हामीहरूले अहिले यो शरीरबाट जागृत अवस्थामा अनुभव नगरेका नदेखेका पदार्थहरू पनि हामीहरूले स्वप्नमा देख्छौं। किनकि स्वप्न देख्ने त स्थूल शरीर होइन, सूक्ष्म शरीर हो। सूक्ष्म शरीर आजको होइन, अनादिकालदेखि छ, सृष्टिको आदिकालदेखि छ। सृष्टिको आदिकालदेखि हामीले कति जन्म लियौं, कहाँ कहाँ गयौं, कुन कुन वस्तुको अनुभव गर्यौं, ती सम्पूर्ण वस्तुहरूको संस्कार वासना हाम्रो अन्तःकरणमा छ। त्यही वासना के हुन्छ, जागरित संस्कार जह प्रत्यय, त्यो संस्कारबाट उत्पन्न हुने जो प्रत्यय हो त्यसलाई भनिन्छ स्वप्न। त्यो स्वप्नको अनुभव गर्ने को हो त भन्दा सूक्ष्म शरीर। त्यही भएर अगाडि 100 नम्बर श्लोकमा स्वप्नो भवत्यस्य विभक्त्यवस्था स्वमात्र शेषेण विभाति यत्र स्वप्ने तु बुद्धि स्वयमेव जाग्रत कालीन नानाविध वासनाभिः कर्त्रादिभावं प्रतिपद्य राजते यत्र स्वयं ज्योतिरयं परात्मा। स्वप्नो भवत्यस्य विभक्त्यवस्था, जो स्वप्न नहीं की हो उसको अभिव्यक्ति को अवस्था, अर्थात सूक्ष्म शरीर को अभिव्यक्ति को अवस्था। जसरी स्थूल शरीर को अभिव्यक्ति को अवस्था जागृत हो, त्यस्तै प्रकारले सूक्ष्म शरीर को अभिव्यक्ति को अवस्था के हो त भन्दा स्वप्न। स्वप्नमा हामीहरूले विचार गरौं कुनै पनि पदार्थ त्यहाँ हुँदैन, नहुँदा पनि हामीहरूले के गर्छौं, त्यो पदार्थको जीवले नै कल्पना गर्छ। त्यही भएर श्रुतिहरूमा आउँछ, उपनिषदमा आउँछ रथान रथयोगान पथः सृजते। मानव स्वप्न अवस्थामा त्यो जीवले के गर्छ, रथको पनि सृष्टि गर्छ, रथलाई खिच्ने घोडाको पनि सृष्टि गर्छ, अनि त्यो रथ चलिरहेको मार्गको पनि सृष्टि गर्छ। अर्थात त्यहाँ केही पनि छैनन्, उसले सम्पूर्ण के गर्छ, कल्पना गर्छ। यही सत्य आनन्द स्वरूप परमात्मा छ मानव जीवको रूपमा, अनि त्यसैले के गर्छ, अनेक प्रकारका पदार्थहरूको कल्पना गर्छ। स्वप्नो भवत्यस्य विभक्ति अवस्था स्वमात्र शेषेण विभाति यत्र। स्वमात्र शेषेण, स्वयं प्रकाश स्वरूप परमात्मा नै त्यहाँ शेष भएर स्थित भएर सम्पूर्ण पदार्थहरूलाई उसले के गरिरहेको हुन्छ, प्रकाशित गरिरहेको हुन्छ। किनकि स्वप्रकाश स्वरूप परमात्मालाई अरु कुनैले पनि प्रकाशित गर्न सक्दैन। न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतोयम अग्नि
तमेव भान्तम अनुभाति सर्वम तस्य भाषा सर्वमिदं विभाति। त्यो स्वप्रकाश स्वरूप परमात्मालाई सूर्यले पनि प्रकाशित गर्न सक्दैन, चन्द्रले पनि प्रकाशित गर्न सक्दैन, विद्युतले पनि प्रकाशित गर्न सक्दैन, अग्निका त के कुरा। यी सूर्य चन्द्र विद्युत अग्निहरू पनि त्यही सच्चित आनन्द स्वरूप परमात्माको प्रकाशद्वारा प्रकाशित छन्। त्यो भएर त्यही सच्चित आनन्द स्वरूप परमात्मा के हुन्छ, स्वप्न अवस्थामा पनि स्वमात्र शेषेण विभाति यत्र स्वप्ने तु बुद्धि स्वयमेव जाग्रत काली नाना विधवासनाभिः। त्यही स्वप्न अवस्थामा बुद्धि के हुन्छ, स्वयं नै। बुद्धि अर्थात विज्ञानमय, विज्ञानमय अर्थात जीव। तो जीव नै के हुन्छ, स्व जागृत कालीन नानाविध वासनाभिः। जाग्रत कालमा अनुभवमा आएका अनेक प्रकारका जति पनि ती वासनाहरू छन्। किनकि यहाँ स्थूल देहको अभिमानको अभाव हुन्छ। स्वप्न अवस्थामा स्थूल देहको अभिमान नहुने भएको हुनाले त्यही सूक्ष्म देह विशेष रूपले के भइरहेको हुन्छ, अभिमानी हुन्छ। सूक्ष्म देहले मात्रै पनि अनुभव गर्न नसक्ने भएको हुनाले स्वस्वरूप परमात्माको सान्निध्य प्राप्त गरेर उसले के गर्छ, जाग्रतकालीन नानाविध वासनाहरूद्वारा युक्त भएर कर्त्रादि भावम प्रतिपद्य राजते यत्र स्वयं ज्योतिरयं परात्मा। कर्त्रादि भावम, त्यही कर्ता हुन्छ, त्यही भोक्ता हुन्छ, त्यही विषय पनि बन्छ। भोग्य विषय पनि उही बनेको हुन्छ, भोक्ता पनि उही बनेको हुन्छ। अनि भोग गर्ने जो क्रिया हो त्यो क्रिया पनि स्वयं बनेको हुन्छ। अर्थात मानव त्रिपुटी माता मिति मेय स्वप्न अवस्थामा ऊ एक्लै बनिरहेको हुन्छ सत्स्वरूप परमात्माको सान्निध्यलाई प्राप्त गर्ने। तो कर्त्रादि भावम, कर्ता र भोक्ता भाव मनुष्य विज्ञानमय कर्ता, आनन्दमय भोक्ता। कर्त्रादि भावम प्रतिपद्य राजते यत्र स्वयं ज्योतिरयं परात्मा। स्वयं ज्योति स्वरूप भएर त्यो के हुन्छ, प्रतीत हुन्छ अर्थात् अनुभवमा हुन्छ। यहाँ हामीहरूले यो मिलाउँ, जसरी अनेक प्रकारका अवयवहरूद्वारा युक्त भएको स्थूल शरीर हुन्छ, त्यस्तै प्रकारले यहाँ यो सूक्ष्म शरीर पनि के छ, अनेक प्रकारका अवयवहरूले युक्त छ। यहाँ त पूर्यष्टक भनेर भन्नुभयो भगवान शंकराचार्य। हजुरहरूले वेदान्त सार नामक ग्रन्थ पनि सुन्नुभएको होला। अन्य अन्य वेदान्तका प्रकरण ग्रन्थहरूमा पनि यसरी बताइएको छ कि सूक्ष्म शरीरमा कहीं 17 अवयव भनिन्छ, कहीं 19 अवयव भनिन्छ। 17 अवयवले युक्त भएको सूक्ष्म शरीर अथवा 19 अवयवले युक्त भएको सूक्ष्म शरीर। अब यसमा 19 र 17 मा के भिन्नता छ भन्दा पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय अनि पंच प्राण। यसमा कुनै पनि सन्देह छैन, 15 भइहाले, सबैले मान्छ। अब अगाडि गएर अन्तःकरण चतुष्टयको बारेमा कुनै कुनै आचार्यहरूले मन बुद्धि चित्त अहंकार 4 प्रकारका अन्तःकरणलाई स्वीकार गर्नुभएको छ भने कुनै आचार्यहरूले 4 प्रकारका अन्तःकरण स्वीकार गर्नुभएको छैन। मन र बुद्धिमा चित्त र अहंकारलाई अन्तर्भूत गरिदिएर 2 प्रकारका अन्तःकरण मान्नुभएको छ। जसले 4 प्रकारका अन्तःकरण स्वीकार गरेको छ त्यसको मतमा 19 अवयववाला सूक्ष्म शरीर, जसले 4 अन्तःकरण नमानेर 2 अन्तःकरण मानेका छन् उनीहरूको मतमा 17 अवयववाला सूक्ष्म शरीर। अर्थात यो 17 अथवा 19 अवयवद्वारा युक्त भएको के हो, सूक्ष्म शरीर। त्यसलाई जीव पनि भनिन्छ। अन्यत्र जाँदा पञ्चदशीकारले त्यसलाई जीवको संज्ञा दिनुभएको छ। चैतन्यम यदधिष्ठानम लिंग देहश्च यः पुनः चिच्छाया लिंग देहस्था तत्संगो जीव उच्यते। यसैको संघलाई, समुदायलाई, संघातलाई जीव भनिएको छ भनेर विद्यारण्य स्वामीले आफ्नो पञ्चदशीमा पनि भन्नुभएको छ। हजुरहरू सबैले पञ्चदशी पनि श्रवण गरिरहनु भएको छ, त्यो पनि याद होला। अब हामीहरू यही सूक्ष्म शरीरकै निरूपणमा जाउँ। यहाँ अगाडि भगवान शंकराचार्य भन्नुहुन्छ
धीमात्रकोपाधिरशेष साक्षी न लिप्यते तत्कृतकर्मलेशै यस्मादसंगस्तत एव कर्मभिर्न लिप्यते किंचिदुपाधिना कृतैः। धीमात्रकोपाधि अशेष साक्षी, बुद्धिलाई मात्र उपाधि लिए, जसको उपाधि के हो त भन्दा बुद्धि, बुद्धि रूपी उपाधिलाई लिएको छ त्यो सर्वसाक्षी। सर्वसाक्षी भनेको पहिले भनेको थियो अवस्थात्रय साक्षी, भूत भविष्य वर्तमान संपूर्ण अवस्थाको त्यो के हो त भन्दा साक्षी स्वरूप हो। धीमात्रकोपाधि अशेष साक्षी न लिप्यते तत्कृत कर्मलेशैः। त्यो सम्पूर्ण पदार्थ साक्षी भनेर केलाई भनिन्छ भने जो स्वपक्ष र परपक्षदेखि भिन्न भयो त्यही व्यक्ति साक्षी बन्न सक्छ, निर्णायक बन्न सक्छ। जो उदासीन छ, यो पक्षलाई पनि स्वीकार गर्दैन, ऊ पक्षलाई पनि स्वीकार गर्दैन, जो जस्तो हो त्यस्तो बताउने, अर्थात सतश्च सद्भाव असतश्च असद्भाव, सतलाई सत भन्ने असतलाई असत भन्ने वास्तविक जो व्यक्तित्व नै साक्षी बन्न सक्दछ, निर्णायक बन्न सक्दछ, मध्यस्थ बन्न सक्दछ। धीमात्रकोपाधि अशेष साक्षी, जसको उपाधि के हो बुद्धि। न लिप्यते तत्कृत कर्म दोषै, त्यो बुद्धिद्वारा गरिएका अथवा विज्ञानमयद्वारा गरिएका, कर्ताद्वारा गरिएका जति पनि कर्महरू छन् ती कर्महरूद्वारा ऊ कहिले पनि प्रभावित हुँदैन। यस्मात् असंग तत एव कर्मभिर्न लिप्यते किंचिदुपाधिना कृतैः। यस्मात् असंग, त्यही भएर उपनिषदमा आउँछ असंगो हि अयम पुरुषः। त्यो पुरुष अर्थात सच्चिदानन्द स्वरूप परमात्मा कस्तो असंग, कुनै पनि पदार्थहरूद्वारा उसको सम्बन्ध छैन, आसक्त हुँदैन। असंगो हि अयम पुरुषः यस्मात् असंग तत एव कर्मभिर्न लिप्यते किंचिदुपाधिना कृतैः। उपाधिकृत कर्महरूद्वारा, उपाधिद्वारा गरिएका कर्महरूद्वारा त्यो कहिले पनि लिप्त हुन सक्दैन। दृष्टान्तको रूपमा यसरी मानौं, जसरी जपाकुसुम नामको कुनै फूल, त्यो फूलको सान्निध्यमा रहेको स्फटिकमा जसरी लालीमा देखिन्छ, रक्तिमा देखिन्छ, रातोपन देखिन्छ, त्यो रातोपनले त्यो स्फटिकलाई प्रभावित गर्न सक्दैन, परिवर्तन गर्न सक्दैन। ठीक छ, त्यो जपाकुसुम सान्निध्यमा भएसम्म, भएको अवस्थासम्म त्यसमा लालिमाको रक्त प्रतीति हुन्छ। जपाकुसुम त्यहाँबाट हट्यो अथवा जपाकुसुम भएको ठाउँबाट स्फटिकलाई हटाइयो भने स्फटिकको आफ्नो जो स्वरूप हो त्यो स्वरूपमा स्थित हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि जो आत्मा त्यो यो उपाधिकृत कर्मद्वारा कहिल्यै पनि प्रभावित हुँदैन। न लिप्यते किंचिद उपाधिना कृतैः, असंग भएको हुनाले उपाधिकृत कर्मद्वारा त्यो कहिले पनि लिप्त हुँदैन। सर्वव्यापृतिकरणं लिंगमिदं स्यात् चिदात्मनः पुंस वास्यादिकमिव तक्षस्तेनैवात्मा भवत्यसंगोऽयम्। त्यो आत्मा कस्तो छ त? सर्वव्यापृतिकरणं, व्यापृति भनेको यहाँ व्यापार, व्यापार भनेको क्रिया। कुनै पनि हामीले कर्म गर्छौं, क्रिया सम्पादन गर्छौं भने त्यसमा के हुन्छ? एउटा कर्ण हुन्छ, एउटा कर्ता हुन्छ, अर्को व्यापार हुन्छ। जसरी मानौ कुम्भकारले घट बनाउँछ, कुम्भकारले कुमालेले घट बनाउँछ, घट बनाउँदाखेरि घट बनाउने घटको कर्ता हो कुम्भकार, घटको कर्ण हो मानव दण्ड चक्र कर्ण, अनि घट बनाउनको लागि दण्ड र चक्रमा जो भ्रमी भनेको घुमाउने काम गरिन्छ, त्यसले माटो मुस्ने काम गर्छ, माटाको डल्लो बनाउँछ, डल्लो बनाएर उठाएर ल्याएर चक्रमा राख्छ। त्यो राख्नु सबै के हो? व्यापार। कार्य सम्पन्न गर्नको लागि व्यापारको पनि आवश्यकता हुन्छ, कर्णको पनि आवश्यकता हुन्छ, अनि कर्ताको पनि आवश्यकता हुन्छ। कर्ता, कर्ण र व्यापारको
सम्बन्ध भयो, समागम भयो भने अनि बल्ल गएर कार्यको सिद्धि हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि कुनै पनि व्यापार गर्नको लागि, कुनै पनि कार्य सम्पन्न गर्नको लागि व्यापार के हो त भन्दा लिङ्गमिदम, उनीको लिङ्ग शरीर अर्थात् सूक्ष्म शरीर 17 अवयवद्वारा युक्त भएको भन्नुस् अथवा 19 अवयवद्वारा युक्त भएको भन्नुस्, अथवा यहाँ भगवान शंकराचार्यले बताए अनुसार पुर्यष्टकम सूक्ष्म शरीर माहु 8 प्रकारका पुरीहरूद्वारा युक्त भएको शरीर भन्नुस्। यो के हो? करण। सर्वव्यापृतिकरणम लिंगम स्यात् चिदात्मनः पुंसः वास्यादिकमिव तक्ष तेनैवात्मा भवत्यसंगोऽयं चिदात्मनः पुंस। चित स्वरूप पुंस अर्थात् पुरुष। तो पुरुष पनि के हो? जीवो ब्रह्मैव नापर। जीव भनेको पुरुष भनेको के? पुरी सैना पुरुष। यो हाम्रो यो पुरी नवद्वारे पुरे देही नैव कुर्वन् नकारयन्। नवद्वारको पुरीमा सुत्ने शयन गर्ने जो हो त्यसलाई भनिन्छ पुरी। पुरुष जीवात्मा त्यो नै के हो त भन्दा जीवो ब्रह्मैव नापर सच्चिद आनन्द स्वरूप भएको हुनाले चिदात्मनः पुंसः चित स्वरूप जो पुरुष त्यसको लागि त्यो के हुन्छ त भन्दा करण हुन्छ, कर्ता हुन्छ। जसरी वास्यादिकमिव तक्ष, वास्या भनेको त्यो दाउराहरूलाई काट्ने, अब भनौँ त्यसलाई थेवे भन्छन् अथवा तारा भनौँ, बन्चरो भनौँ, कुनै पनि जो साधन हो जसले काठको काम गर्ने व्यक्ति हुन्छ त्यसलाई अब हिन्दीमा भन्दा त्यसलाई बढाई भन्छन्। यहाँ काठको काम गर्ने व्यक्तिलाई डकर्मी कि सिकर्मी? सिकर्मी भयो काठको काम गर्ने व्यक्ति सिकर्मी हो। त्यो सिकर्मीले बन्चरो आदि कर्ण नभएसम्म जसरी कुनै पनि काठको कार्यलाई सम्पन्न गर्न सक्दैन, सिकर्मीलाई बन्चरो चाहियो। अनि बन्चरो भइसकेपछि काठ भयो भने अनि काठबाट उसले अनेक प्रकारका साधनहरूलाई निर्माण गर्न सक्छ, बनाउन सक्छ। त्यस्तै प्रकारले यहाँ पनि के चाहियो? त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई मानौ यो सम्पूर्ण कार्यलाई निर्माण गर्नको लागि कर्णको पनि आवश्यकता हुन्छ अनि व्यापारको पनि आवश्यकता हुन्छ। सबैलाई लिएर नै उसले कार्य गर्छ। कर्ण के हो त भन्दा यहाँ लिङ्ग शरीर हो, तर लिङ्ग शरीरका साथ सम्बन्धित भएर कार्य सम्पादन गरिसके तापनि आत्मा भवति असंगोयम। जसरी मानौ त्यो काठको बन्चरोको गुणधर्मद्वारा काठको काम गर्ने व्यक्ति सिकर्मी प्रभावित हुँदैन, त्यस्तै प्रकारले यहाँ पनि अनेक प्रकारका कार्यहरू सम्पादन गरे तापनि, व्यापारहरू सिद्ध भए तापनि त्यो आत्मा यी सम्पूर्ण पदार्थका गुणधर्महरूद्वारा के हुन्छ? असंगोयम, असंग, असंगो हि अयम पुरुषः, असंग नै बनेर रहन्छ। अर्थात् भन्न खोजेको त्यो कारण शरीर अथवा सूक्ष्म शरीर यिनीहरूका गुणधर्महरूद्वारा, उनीहरूका कर्महरूद्वारा यो आत्मा कहिले पनि प्रभावित हुँदैन, गुणधर्मद्वारा परिवर्तित। अन्धत्व मन्दत्व पटुत्व धर्माः सौगुण्य वैगुण्यवसाद्धि चक्षुषः आधीर्य मूकत्व मुखास्तथैव श्रोत्रादि धर्मा न तु भेत्तुरात्मनः। अन्धत्व, यो अन्धोपन कसको? आँखाको। अन्धत्व जो धर्म हो तो कसको? आँखा। अथवा मानौ निर्दोष अनि सदोष। निर्दोष भयो भने आँखाले देख्छ, हेर्न सक्छ, सदोष भयो भने आँखाले हेर्न सक्दैन। अन्धत्व आँखाको दोष। तो अन्धत्व आँखाको दोषले आत्मालाई कहिले पनि प्रभावित पार्न सक्दैन, प्रभावित गर्दैन, त्यो अप्रभावित नै बनिरहन्छ। अन्धत्व मन्दत्व पटुत्व धर्म। अन्धोपन, यहाँ मन्द भनेको अलिअलि देखिने, अन्ध भनेको एकदम नदेखिने, अन्धो नै भयो। मन्दत्व भनेको अलिअलि देखिने, जस्तो मोतियाबिन्दु भयो, यताउता केही भयो भने देखिँदैन, अथवा एउटा व्यक्तिलाई पदार्थ दुईटा देखिन्छ अथवा अलग केही देखिन्छ, त्यो भयो मन्दत्व। पटुत्व, पटुत्व भनेको स्पष्ट देख्नु,
अन्ध भनेको देख्दै नदेख्नु, मन्द भनेको थोरै देख्नु, पटुत्व भनेको राम्रो जस्तो हो त्यस्तै देख्नु, यो के हो? नेत्रको धर्म हो, चक्षुको धर्म हो, आँखाको धर्म हो, त्यो आत्माको धर्म होइन। अन्धत्व मन्दत्व पटुत्व धर्म सौगुण्य वैगुण्य वसाद्धि चक्षुषः। निर्दोष र सदोष, सौगुण्य वैगुण्य, निर्दोष र सदोष। निर्दोष छ भने उसले के गर्छ? स्पष्ट रूपले देख्छ। सदोष छ, दोषले युक्त छ भने उसले पूर्ण रूपले देख्न सक्दैन। र यो अन्धत्व मन्दत्व पटुत्व आदि जो धर्महरूले चक्षुका हुन्, चक्षुले उपलक्षित सम्पूर्ण इन्द्रियहरू, जति पनि इन्द्रियहरू छन्, यी सम्पूर्ण इन्द्रियका धर्म हुन्। इन्द्रियका धर्महरूले आत्मामा कहिल्यै पनि प्रभावित गर्न सक्दैनन्। त्यस्तै गरी बाधिर्य मूकत्व मुखास्तथैव श्रोत्रादि धर्म न तु वेत्तुरात्मनः। भनेको बहिरोपन, सुनिने। बहिरोपन कसको हो? कानको हो। अब कानले कहिले सुन्दैन, मानव कहिले अलिअलि सुन्छ, कहिले राम्रोसँग सुन्छ। नसुन्ने, अलिअलि सुन्ने र राम्रोसँग सुन्ने ती गुणहरूले, दोषहरूले आत्मालाई कहिले पनि प्रभावित गर्न सक्दैन। बाधिर्य मूकत्व, मूकता भनेको लाटो, बोल्न नसक्ने। त्यो कसको हो त भन्दा वाणीको, बाघ इन्द्रियको धर्म हो। कुनै व्यक्ति स्पष्ट बोल्छ, मानव कुनै व्यक्ति बोल्नै सक्दैन, कसैको आवाज नै आउँदैन। कुनै व्यक्ति बोल्न त बोल्छ तर त्यो बोलेको स्पष्ट बुझिँदैन। विशेष गरी के हुन्छ? वाणीको दोष। अनि यो हाम्रो गलामा रहेको हुन्छ नि, त्यसलाई तल्कुरो भन्छन्, घाँटीमा अलिकति झुन्डिएको हुन्छ। यस्तो प्रकारले कुनै व्यक्तिको यदि त्यो छैन भने पनि व्यक्तिको वाणी स्पष्ट निक्लिँदैन। त्यो तल्कुरो नभएका व्यक्तिहरू के गर्छन्? यसरी बोल्छन्, लडखडाउँछन्, तिनीहरूको वाणी स्पष्ट हुँदैन। तिनीहरूले भनेको मैले सुनेको थिएँ, उनीहरूले कसो गर्छन्? परमात्माका कृपाले गर्दा भन्छन्। परब्रह्म परमात्माका कृपाले गर्दा भन्नु पर्यो भने परब्रह्म परमात्माका कृपाले गर्दा भन्छन्। त्यस्तो प्रकारको उनीहरू के आउँछ? आवाज आउँछ। त्यो हो कि मन्दता। बोल्दै नबोल्ने के भयो? लाटो भयो। अलिअलि बोल्ने के भयो? मन्दता भयो। अनि स्पष्ट रूपले बोल्ने यी के हुन् त भन्दा वाणीका धर्म हुन्, वागिन्द्रियका धर्म हुन्। आँखाका, वाणीका, श्रोत्रेन्द्रियका, अर्थात् कुनै पनि ज्ञानेन्द्रिय, कर्मेन्द्रियका, प्राणका जति पनि यी धर्महरू छन्, यी धर्महरूले त्यो आत्मालाई कहिल्यै पनि प्रभावित नगर्ने भएको हुनाले त्यो आत्मा कस्तो छ त भन्दा असङ्ग छ। त्यही भएर अवस्थात्रय साक्षी सच्चिदानन्द स्वरूपः सन् यः तिष्ठति। सच्चिद आनन्द स्वरूपमा जो स्थित हुन्छ त्यसैलाई के भनिन्छ त भन्दा आत्मा भनिन्छ। आत्मा स्थूल शरीरका गुणधर्महरू द्वारा पनि प्रभावित हुँदैन र सूक्ष्म शरीरका गुणधर्महरू द्वारा पनि प्रभावित। त्यही भएर प्राणस्य च्युत पिपास्य द्वे मनसः शोक मोहकौ मृत्यु शरीरस्य षडरुमिरहित शिव। प्राण का दुई प्रकार का धर्म छन्, भोक र प्यास। भोक लाग्छ, प्यास लाग्छ कसलाई? प्राण। प्राणस्य च्युत पिपास्य द्वे। क्षुधा र पिपासा के हुन्? प्राणका धर्म हुन्। प्राणस्य च्युत पिपास्य द्वे मनसः शोक मोहकौ। मनका के हुन् त भन्दा शोक र मोह। जरा मृत्यु शरीरस्य। जरा भनेको बुढापा, वृद्धपन, अनि मृत्यु कसका धर्म हुन्? शरीर। यिनलाई के भनिन्छ? उर्मी। उर्मी भनेको के? तरंग। यी तरंगहरूबाट, यी 6 प्रकारका तरंगहरूबाट षडुर्मी रहितः शिव। यी 6 प्रकारका उर्मीहरूबाट, तरंगबाट जो रहित हुन्छ त्यसलाई भनिन्छ शिव। त्यो नै के हो? आत्मा। अर्थात् स्थूल शरीर, सूक्ष्म शरीर इत्यादि यी करणहरूका गुणधर्मद्वारा जो प्रभावित होइन त्यो नै के हो त भन्दा। अब हामीहरूले यहाँ सूक्ष्म शरीरको बारेमा के विचार गर्यौं? अझै पनि अगाडि यी प्राणका धर्महरू, अहंकारहरू इत्यादि इत्यादिको निरूपण हुन्छ। सायद आज समय पनि भइसकेको छ। आज प्रथम दिवस
मैले प्रारम्भ गरेको हुन त पहिलेदेखि चलिरहेको छ। अब जो जस्तो हुन्छ हजुरहरूलाई केही जिज्ञासाहरू केही भयो सोध्नुपर्ने छ भने पनि हजुरहरूले बिचमा केही समय राखेर सोध्न सक्नुहुनेछ भन्दै अब आजको यो स्वाध्यायलाई यही समापन गरौँ। हरि ओम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। नमो नारायण स्वामी जी, नमो नारायण, नमो नारायण हजुर, नमो नारायण, नमो नारायण हजुर। नारायण हजुर, नारायण हजुर, साह्रै राम्रो। आज मैले प्रोग्राम पनि बन्द गरेँ हजुर। अर्को 4 बजे सुरु हुनुहुन्छ, बन्द पनि गरेँ हजुर। नारायण हजुर। हस् उताको समय भयो बन्द गर्नुहोस्।